पहिलो इतिहास अध्याय 7। इसाखारका सन्तान। इसाखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन, जम्मा 4 जना। तोलाका छोराहरू उज्जी, रापयह, यरियल, यहमै, यिब्साम र समुएल, तिनीहरूका परिवारका मुखियाहरू। दाउदको समयमा तोलाका सन्तान मध्येका लडाकु मानिसहरूको संख्या 22,600 थियो। उज्जीका छोरा यिज्जही, यिज्जहीका छोराहरू मिखायल, ओबादिया, योवेल र यिसाहा, यी 5 जना सबै प्रधान थिए। यसबाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इसाखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बेन्यामिनका सन्तान। बेन्यामिनका छोराहरू बेला, बेकेर र यदियल। बेलाका छोराहरू यसमबोन, उज्जी, उज्जियल, यरिमोत र इरी, जम्मा 5 जना। तिनीहरू परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योवास, एलिएजर, एलियोएनै, ओम्री, यरेमोत, अबिया, अनातोत र आलेमेत, यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवारका मुखियाहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। एदियलका छोरा बिल्हान। बिल्हानका छोराहरू यौस, बेन्यामिन, यहुद, केनाना, जेतान, तर्सिस र अहिसहर, यी सबै एदियलका छोराहरू आफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको संख्या 17,200 थियो। सुप्पी र हुप्पीहरू इरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नप्तालीका सन्तान। नप्तालीका छोराहरू यहसेल, गुनी, यसेर र सिल्लेम, यी बिल्लाहका सन्तानहरू थिए। मनासेका सन्तान। मनासेका सन्तान अस्रियल, मनासेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए। तिनले गिलादका पिता माकिरलाई जन्माइन्। माकिरले हुप्पी र सुप्पीहरूको एउटी केटीलाई विवाह गरे। माकिरकी बहिनीको नाउँ माका थियो। तिनका अर्का सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकिरकी पत्नी माकाको एउटा छोरो थियो, जसको नाउँ तिनले पेरेस राखिन्। त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकेम थिए। उलामका छोरा बदान। माकिरका छोरा मनासेका नाति गिलादका छोराहरू यिनै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ इशोद, अबियजेर र महलाकी आमा थिइन्। समिदाका छोराहरू अहियन, सकेम, लिखी र अनियाम थिए। एफ्राइमका सन्तान। एफ्राइमका छोराहरू सुतेहल, तिनका छोरा बेरेद, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जाबाद, तिनका छोरा सुतेहल। एफ्राइमका अरू छोराहरू एसेर र एलादलाई चाहिँ गादका मानिसहरूका गाईबस्तुहरू लुटेर लान जाँदा गादका निवासीहरूले मारे। तिनीहरूका पिता एफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म विलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नी पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। त्यसको नाउँ तिनले बरिया राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनकी सेराह नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेथहोरोन अनि उज्जैन सेराह बनाइन्। रपाहा आफ्ना छोरा थिए। तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादन, तिनका छोरा अम्मिहुद, तिनका छोरा एलिसामा, तिनका छोरा नुन, तिनका छोरा यहोसु थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू, पूर्वमा नारान, पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सक्केम र त्यसका बस्तीहरू, अय्याह,
र त्यसका बस्तीहरूसम्म पनि थिए। मनासेको सिमानामा बेथसान, तानक, मगिच्छो र दडोर तिनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इजरायलका छोरा योसेफका सन्तान बस्थे। आशेरका सन्तान। आशेरका छोराहरू इम्ना, यिसवा, यिसवी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्कियल, जो बिर्जेतका पिता थिए। हेबेर चाहिँ यप्लेत, सोमेर र होताम र तिनीहरूकी बहिनी सुवाका पिता थिए। यप्लेतका छोराहरू पासक, बिम्हाल र अश्वात। यप्लेतका छोराहरू यिनै थिए। सोमेरका छोराहरू अही, रोहागा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, यिम्न, सेलेस र आमाल। सोपहका छोराहरू सुह, हर्नेपेर, सुवाल, बरी, यिम्राहा, बेसेर, होद, सामा, सिल्सा, यित्रान र बिरा। यतेरका छोराहरू यपुन्ने, पिस्पा र अरा। उल्लाका छोराहरू आरा, हनियल र रिसिया। यी सबै आशेरका सन्तान परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या 26,000 थियो। पहिलो इतिहास अध्याय 8। बेन्यामिनी साउलको वंशावली। बेन्यामिन चाहिँ जेठा छोरा बेला, माइला अस्बेल, साइला अहरह, काइला नोहा र कान्छा रफाका पिता थिए। बेलाका छोराहरू अद्दार, गेरा, अबिहुद, अबिसु, नामान, अहोह, गेरा, सपुपान र हुराम। एहुदका सन्तान जो गेबामा बसेका र मानहतमा निर्वासनमा लगिएकाहरूका परिवारका मुख्य मानिसहरू थिए। नामान, अहियाह र गेरा, जसले नै तिनीहरूलाई निर्वासनमा लगेका थिए। गेरा चाहिँ उज्जा र अहिहुदका पिता थिए। आफ्ना पत्नीहरू हुसिम र बारालाई त्यागेपछि मोआब देशमा सहरेमका छोराहरू जन्मे। आफ्नी पत्नी होदेसबाट योबाब, सिबिय, मेसा, मल्काम, युस, साकिया र मिरमा जन्मे। सहरेमका ती छोराहरू परिवारका मुख्य मानिसहरू थिए। हुसिमबाट अबितुब र एलियापाल जन्मिए। एलियापालका छोराहरू एबेर, मिसाम र सेमेद, जसले चाहिँ ओनो र लोदलाई त्यसका बस्तीहरू समेत बनाए। अनि बरिया र सेमा पनि, जसले गादका बासिन्दाहरूलाई निकालेर अय्यालोनमा बस्नेहरूका परिवारका मुखियाहरू भएका थिए। अहियो शासक, यरेमोत, जबदिया, आराद, एदेर, मिखायल, यिस्पा र योहा चाहिँ बरियाका छोराहरू थिए। जबदिया, मसुल्लाम, हिजकी, हेबेर, इस्मरै, यिजलिय र योबाब चाहिँ एलियापालका छोराहरू थिए। याकिम, जिक्री, जब्दी, एलिएनै, सिल्लतै, एलियल, अदयाह, बरयाह र सिमरात चाहिँ सिमीका छोराहरू थिए। यिस्पान, एबेर, एलियल, अब्दोन, जिक्री, हानन, हननिया, एलाम, अन्तोतियाह, हिपदिया र पनुएल चाहिँ शासकका छोराहरू थिए। शमसरै, सहरियाह, अतलियाह, यारेस्याह, एलिया र जिक्री चाहिँ यरोहामका छोराहरू थिए। यिनीहरू नै आफ्नो वंशावली अनुसार परिवारका मुखिया र प्रधानहरू थिए र तिनीहरू यरुसलेममा बस्थे। गिबोनका पिता यियल चाहिँ गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका जेठा छोरा अब्दोन, तिनी पछि सुर, किस, बाल, नेर, नादब, गदोर, अहियो, जेकेर र मिक्लोत थिए। मिक्लोत चाहिँ सिमाहाका पिता थिए। तिनीहरू यरुसलेममा आफ्ना कुटुम्बहरूका नजिक बस्थे। नेर चाहिँ किसका पिता थिए। किस चाहिँ साउलका पिता थिए। अनि साउल चाहिँ जोनाथन, मल्किसुआ, अबिनादाब र एसबालका पिता थिए। जोनाथनका छोरा मेरिब्बाल थिए, जो मिकाका पिता थिए। मिकाका छोराहरू पितोन, मेलेक, तारे
र आहाज। आहाज चाहिँ यहोआदाका पिता थिए। यहोआदा चाहिँ आलेमेत, अजमावेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए। मोस चाहिँ बिनेका पिता थिए। तिनका छोरा रफाहा, तिनका छोरा एलासा र तिनका छोरा आसेल थिए। आसेलका 6 भाइ छोराहरू थिए र तिनीहरूका नाम यिनै हुन्: अजरिकाम, बोकरु, इस्माएल, सारियह, ओबादिया र हानान। यी सबै आसेलका छोराहरू थिए। तिनका भाइ एसेकका छोराहरू: जेठा छोरा उलाम, माइला यौस र कान्छा एलिपेलेत। उलामका छोराहरू वीर धनुर्धारीहरू थिए। तिनका धेरै छोराहरू र नातिहरू थिए, जम्मा 150 जना। यी सबै बेन्यामिनका सन्तान थिए। पहिलो इतिहास अध्याय 9। सबै इजरायल वंशावलीको सूचीमा इजरायलका राजाहरूको पुस्तकमा दर्ता गरियो। यरुसलेमका मानिसहरू: यहुदा चाहिँ आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबिलोनमा लगियो। आफ्ना पिता पुर्खाहरूको देश, आफ्ना सहरहरूमा सबैभन्दा पहिलो बसोबास गर्ने चाहिँ कोही इजरायलीहरू, पुजारीहरू, लेवीहरू र मन्दिरका सेवकहरू थिए। यरुसलेममा बसोबास गर्ने यहुदा, बेन्यामिनी, एफ्राइम र मनासेका मानिसहरू यिनै हुन्: उतै जो अम्मिहुदका छोरा, जो ओम्रीका छोरा, जो इम्रीका छोरा, जो बानीका छोरा, जो यहुदाका छोरा, फारेसका एउटा सन्तान थिए। सिलोनीहरूका जेठा असायाह र तिनका छोराहरू: जेरहातीहरूका यियल। यहुदाका मानिसहरू 690 जना थिए। बेन्यामिनीहरूका सल्लु, जो मसुल्लामका छोरा, जो होदाबियाका छोरा, जो हसेनुआका छोरा थिए। यरोहामका छोरा यिब्नियाह, एलाह, जो उज्जीका छोरा, जो मिक्रीका छोरा थिए। अनि मसुल्लाम, जो सपत्याका छोरा, जो रुएलका छोरा, जो यिबनियाका छोरा थिए। बेन्यामिनका मानिसहरू आफ्नो वंशावली अनुसार 956 जना थिए र सबै आफ्ना परिवारका मुख्य मानिसहरू थिए। पुजारीहरूका: यदयाह, यहोयारिब, याकिन, अजर्या, जो हिल्कियाका छोरा, जो मसुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो अहितुबका छोरा, जो परमेश्वरको भवनका जिम्मावाल थिए। अदयाह, जो यरोहामका छोरा, जो पसहुरका छोरा, जो मल्कियाहका छोरा थिए। अनि मासै, जो एदियलका छोरा, जो यहजेराका छोरा, जो मसुल्लामका छोरा, जो मसिलोमितका छोरा, जो इम्मेरका छोरा थिए। पुजारीहरू, जो आफ्ना परिवारका मुखियाहरू थिए, ती 1760 जना थिए। तिनीहरू परमेश्वरका भवनको सेवा सम्बन्धी काम गर्नलाई योग्यका मानिसहरू थिए। लेवीहरूका: समयाह, जो हसुबका छोरा, जो अजरिकामका छोरा, जो हसब्याहका छोरा, जो मरारी थिए। अनि बक्कर, हारेस, गालल, मतनियाह, जो मिकाका छोरा, जो जिक्रीका छोरा, जो आसापका छोरा थिए। अनि ओबादिया, जो समयाहका छोरा, जो गाललका छोरा, जो यदुतुनका छोरा थिए। अनि बेरेक्या, जो आशाका छोरा, जो एल्कानाका छोरा थिए, जो नतोपातीहरूका गाउँहरूमा बस्थे। द्वारपालहरू: सल्लुम, अक्कुब, तल्मोन, अहिमन र तिनीहरूका भाइहरू। तिनीहरूका दाजु सल्लुम चाहिँ प्रधान थिए। यस बेलासम्म तिनी पूर्वपट्टिका राजाको मूलढोकामा द्वारपाल थिए। तिनीहरू लेवीहरूको छाउनीका द्वारपालहरू थिए। सल्लुम, जो कोरेका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा थिए र तिनका कुटुम्बहरू कोरह वंशीहरू चाहिँ पालका प्रवेशद्वारका रक्षा गर्ने सेवाका जिम्मामा थिए। जसरी तिनीहरूका पुर्खाहरूले परमप्रभुको वासस्थानको प्रवेशद्वारका रक्षकको काम गरेका थिए। उहिलेका समयमा एलजारका छोरा पिनहास तिनीहरूका हेरविचार गर्ने मुख्य कर्मचारी थिए अनि परमप्रभु तिनीसँग हुनुहुन्थ्यो। मसेल्याम्याका छोरा जकरिया भेट हुने पालका द्वारपाल थिए। द्वारपालको काममा चुनिएकाहरूको संख्या 212 थियो। तिनीहरूका आफ्ना गाउँ गरी वंशावलीको सूचीमा लेखिएका थिए
दाउद र दर्शी शमूएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्ति गरेका थिए। तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो, जुन भवनलाई पाल भनिन्थ्यो। ती द्वारपालहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर बस्नु पर्दथ्यो। तिनीहरूका कुटुम्बहरू चाहिँ आफ्ना गाउँहरूबाट तिनीहरूसँग एकपल्टमा 7 दिनसम्म पालै पालो काममा आउनु पर्थ्यो। तर 4 जना मुख्य द्वारपालहरू जो लेवीहरू हुन्थे, तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे। तिनीहरू सधैँ परमप्रभुका भवनको हाताभित्रै सुते, किनभने पहरमा तिनीहरूको काम हुन्थ्यो। अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। तिनीहरूमध्येका कुनैले मन्दिरको सेवामा प्रयोग गरिने भाँडाहरूको जिम्मा लिए। तिनीहरूले ती भित्र ल्याउँदा र बाहिर लैजाँदा गनेर राख्नु पर्थ्यो। तिनीहरूमध्येका अरू कुनै चाहिँ सामानहरू र पवित्र स्थानका अरू सबै भाँडाहरू अनि पिठो, दाखमध, तेल, धूप र मसलाको जिम्मा लिन खटिएका थिए। कुनै पुजारीहरूले मसला मिसाएर तयार गर्दथे। कोरहवंशी सल्लुमका जेठा छोरा लेवी मत्तित्याहको जिम्मामा भेटीका फुरौलाहरू तयार गर्ने काम थियो। तिनीहरूका कोही कोरहवंशी कुटुम्बहरूको जिम्मामा हरेक सबाथ दिनमा भेटीका रोटीहरू तयार पार्ने काम थियो। ती संगीतकारहरू लेवी परिवारका मुखियाहरू तिनीहरूका निम्ति अलग राखिएका कोठाहरूमा बस्थे र अरू काम गर्न पर्दैनथ्यो, किनभने तिनीहरू दिन र रातमा काममा बोलाइन्थे। ती सबैजना लेवी परिवारका मुखियाहरू थिए र तिनीहरूका वंशावलीको सूचीमा लेखिएका थिए। तिनीहरू यरुसलेममा बस्थे। साउलको वंशावली। गिबोनका पिता यिएल गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका छोराहरू जेठा अब्दोन, सुर, किस, बाल, नेर, नादब, गदोर, अहियो, जकरिया र मिक्लोत। मिक्लोत चाहिँ सिमामका पिता थिए। तिनीहरू पनि यरुसलेममा आफ्ना कुटुम्बका नजिकै बस्थे। नेर किसका पिता थिए र किस साउलका पिता थिए। साउल चाहिँ जोनाथन, मल्कीसुआ, अबिनदाब र एसबालका पिता थिए। जोनाथनका छोरा मरिब्बाल जो मिकाका पिता थिए। मिकाका छोराहरू पितोन, मेलेक, तहरै र आहाज। आहाज यादाहका पिता थिए र यादाह चाहिँ आलेमेत, अजमावेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए र मोस बेनेका पिता थिए। तिनका छोरा रपायाह थिए। तिनका छोरा एलासा थिए र तिनका छोरा आसेल थिए। आसेलका 6 जना छोराहरू थिए र तिनीहरूका नाउँ यिनै हुन्: अज्रिकाम, बोकरु, इस्माएल, सारियह, ओबादिया र हानान। यी सबै आसेलका छोराहरू थिए। पहिलो इतिहास अध्याय 10। साउलको आत्महत्या। फलिस्तीहरूले इजरायलको विरुद्धमा युद्ध गरे र इजरायलका मानिसहरू गिल्बो डाँडामा आफ्ना मरेकाहरूलाई छोडेर भागे। फलिस्तीहरूले साउल र तिनका छोराहरूलाई खुब खेदे र तिनका 3 जना छोराहरू जोनाथन, अबिनदाब र मल्कीसुआलाई मारे। युद्ध साउलको निम्ति कठिन भयो, किनभने कुनै धनुर्धारीहरूले तिनीमाथि जाइ लागे र तिनी उनीद्वारा घाइते भए। यसैले साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोक र यी खतना नभएकाहरूले मलाई पक्रेर मलाई तमासा नबनाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो। त्यसले आँटै गरेन। यसकारण आफ्नो तरवार थुतेर साउल त्यसमाथि उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेका देख्यो, तब त्यो पनि आफ्नो तरवारमा उनिएर मर्यो। यसरी साउल र तिनका 3 जना छोराहरू मरे। तिनका जम्मै परिवार एकैचोटि मरे। जब बेसीमा भएका सबै इजरायलीहरूले आफ्ना सेना भागेका र साउल र तिनका छोराहरू मरेका देखे, तब तिनीहरू पनि त्यसै गरी आफ्ना सहरहरू छोडेर भागे अनि फलिस्तीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे। भोलिपल्ट जब फलिस्तीहरू मारिएकाहरूलाई लुट्नलाई आए, तब उनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेका भेट्टाए। उनीहरूले तिनलाई नङ्ग्याए
तिनका टाउको काटे र तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तीहरूको देशका चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो सुसमाचार दिन समाचार वाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवताहरूको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दागोनको मन्दिरमा झुण्डाए। जब पलिस्तीहरूले साउललाई गरेका सबै कुरा याबेस गिलादका मानिसहरूले सुने, तब साउल र तिनका छोराहरूका मृत शरीर ल्याउन तिनीहरूका वीर वीर मानिसहरू एक साथ गए। तिनीहरूले ती याबेसमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्। यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैका छोरा दाउदलाई सुम्पन्नुभयो। पहिलो इतिहास अध्याय 11। दाउदको इजरायलमाथि राजा नियुक्ति। त्यसपछि सारा इजरायल जम्मा भएर हेब्रोनमा दाउद कहाँ आए। तिनीहरूले भने, हामीहरू तपाईकै हाड नाता हौ। बितेका समयमा जब साउल अझै राजा नै थिए, तब तपाईले नै इजरायलको सेनालाई युद्धमा अघि बढाउनुभयो। अनि परमप्रभु तपाईका परमेश्वरले तपाईलाई यसो भन्नुभयो, त मेरा प्रजा इजरायलको गोठालो हुनेछस्, त तिनीहरूका शासक हुनेछस्। जब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा दाउद राजा कहाँ आए, तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभए झै तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाउदले यरुसलेम विजय गरेका। दाउद र सारा इजरायल यरुसलेम अर्थात् यबुसमा गए। त्यहाँ बस्ने यबुसीहरूले दाउदलाई भने, तपाईँ यहाँ कहिले आउन सक्नुहुने छैन। तापनि दाउदले सियोनको किल्ला लिइहाले, जसलाई अहिले दाउदको सहर भनिन्छ। दाउदले भनेका थिए, यबुसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ। त्यहाँ उक्लने पहिलो मानिस सरुयाका छोरा योआब भए। यसैले तिनी सेनापति भए। दाउदले त्यस किल्लालाई नै आफ्नो निवास स्थान बनाए। यसै कारण मानिसहरूले त्यसलाई दाउदको सहर भने। तिनले टेवा दिने गाराहरूबाट चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र योआबले चाहिँ बाँकी सहरको पुनर्निर्माण गरे। अनि दाउद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो। दाउदका वीर वीर मानिसहरू। दाउदको सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इजरायलका साथ परमप्रभुले प्रतिज्ञा गर्नुभए चाहिँ तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाउदका वीर वीर मानिसहरूमा प्रधानहरू यिनै हुन्। हकमनी यासोबाम अधिकृतहरूमाथि प्रमुख थिए। तिनले एकपल्ट 300 जनामाथि भाला चलाएर मारेका थिए। तिनी पछि अहोही दोदैका छोरा एलाजार, जो 3 वीरहरूमध्येका एकजना थिए। तिनी दाउदसँग पास दम्मीममा थिए, जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए। मानिसहरू पलिस्तीहरूका सामुन्नेबाट भागे, तर तिनी र दाउद मात्र त्यस खेतको बीचमा लड्दै रहे र त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले एक ठूलो विजय ल्याउनुभयो। ती 30 जना मुख्य मानिसहरूमध्ये 3 जना अब्दुल्लामको ओडारमा भएको पहरामा दाउदसँग मिल्नलाई गएका थिए। त्यसबेला पलिस्तीहरू रपाईहरूको बेसीमा छाउनी बनाएर बसेका थिए। दाउद चाहिँ गढीमा थिए र पलिस्तीको फौज बेथलेहममा थियो। दाउद साह्रै तिर्खाए र तिनले कराएर भने, बेथलेहमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पंक्तिबाट छिरी गएर बेथलेहमको मूल ढोकाका छेउको कुवाबाट पानी उघाएर दाउद कहाँ ल्याए। तर दाउदले त्यो पिउन इन्कार गरे। बरु तिनले त्यो पानी परमप्रभुकै अघि खनाएर भने, के मैले यी मानिसहरूको रगत पिउने? परमेश्वरले मलाई यस्तो काम गर्नबाट रोकुन्। तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका हुन्। यसैले तिनले त्यो पिउन चाहेनन्।
यी 3 जना वीर मानिसहरूका वीरताको काम यस्तै थिए। योआबका भाइ अबिशै ती 3 जना माथिका प्रमुख थिए। एकपल्ट तिनले 300 जना माथि भाला चलाएर तिनीहरूलाई मारे र यसरी ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरेर तिनीहरूका कप्तान भए, तर तिनी ती 3 जना मध्ये गनिएनन्। यहोयादाका छोरा कबसेलका बनैया धेरै वीरताका काम गर्ने एक वीर योद्धा थिए। मोआबका 2 वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए। हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए। तिनले 5 हात अल्गो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए। यहोयादाका छोरा बनैयाका वीरताका काम यस्तै थिए। ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे, तर तिनी ती 3 जना मध्ये गनिएनन्। दाउदले तिनलाई आफ्ना अंगरक्षकहरूका मुखिया तुल्याए। तिनका वीर मानिसहरू यिनै थिए। योआबका भाइ असाहेल, बेथलेहेमका दोदैका छोरो एलहानान, हाहोरी सम्मोत, पेलोनी हेलेस, तकोका इकेसका छोरा इरा, अनातोतका अबियजेर, हुसाती सिब्बकै, अहोही इलै, नतोपाती महरै, नतोपाती बानाका छोरा हेलेद, बेन्यामिनको गिबाका रिब्बैका छोरा इथै, पिरातोनी बनयाह, गासका खोल्छाहरूका हुरै, अरवाती अबियल, बहुरिमी अजमावेत, सालबोनी एलियाहावा, गिजोनी हासेम, हरारी सागेका छोरा जोनाथन, हरारी साकारका छोरा अहियाम, उरका छोरा एलिपाल, मकेराती हेपेर, पेलोनी अहियाहा, कर्मेलका हेस्रो, एजबैका छोरा नारै, नातानका भाइ योएल, हगरीका छोरा मिभार, अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाहका छोरा योआबका हतियार बोक्ने थिए, यत्री इरा, यत्री गारेब, हिती उरिया, अहलैका छोरा जाबाद, रुबेनी सिजाका छोरा अदिना, जो रुबेनीहरूका 1 जना प्रधान थिए, तिनीसँग भएका 30 जना माथि थिए। माकाका छोरा हानन, मितनी योसापात, अस्तेराती उज्जिया, अरोयरका होतामका छोराहरू सामा र यियल, सिमरीका छोरा येदियल, तिनका भाइ तिजी योहा, महाबी एलियल, एलनामका छोराहरू यारिबै र योसब्याह, मोआबी यित्मा, एलियल, ओबेद र मेजोबी यासियल। पहिलो इतिहास अध्याय 12। योद्धाहरू दाउदसँग लगेका। किसका छोरा साउलको सामुन्ने दाउदलाई आउन मनाही हुँदा सिक्लगमा यी निम्न लेखिएका मानिसहरू तिनीसँग मिल्न आए। यिनीहरू युद्धमा वीर लडाकु मानिसहरूमध्ये गनिएका थिए। यिनीहरू धनुर्धारी थिए र दाहिने वा देब्रे हातले गुहेत्रो चलाउन अथवा काँड हान्न सक्थे। यिनीहरू बेन्यामिनको कुलका साउलका कुटुम्बहरू थिए। तिनीहरूका प्रधान अहिअजेर र योवास, जो गिबियाती सेमाहाका छोराहरू थिए। अजमावेतका छोराहरू यजियल र पेलेत बरकाहा, अनातोती येहू, गिबोनी यिस्मायाह, जो ती 30 मध्येका एक वीर र तिनीहरूका प्रधान थिए। यर्मिया, याहासेल, योहानान र गदेराती योजाबाद, एलुजै, यरिमोत, बालयाह, समरयाह, हारुपी, सपतयाह, एल्काना, यिसयाह, अजरेल, कोरह वंशी योएजेर र यासोबाम, गदोरका योरोहामका छोराहरू योवेलह र जबदिया थिए। गादका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाउदसँग मिल्न आए। तिनीहरू वीर मानिसहरू र युद्धको निम्ति तयार भएकाहरू थिए, जसले ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंह झै भयानक र पहाडहरूमा चाहिँ हरिण झै तेजिला थिए। एसेर तिनीहरूका प्रधान थिए। दोस्रा ओबदिया, तेस्रा एलियाब, चौथा मिसमन्ना, पाँचौं यर्मिया, छैठौं अत्तै, सातौं एलियल, आठौं योहानान, नवौं एल्जाबाद, 10औं यर्मिया र 11औं
मकबन्ने थिए। यी गादीहरू सेनाका सेनापतिहरू थिए। तिनीहरूमध्येका सबैभन्दा साना 100 को दाँजो गर्न सक्ने र सबैभन्दा ठूलो चाहिँ 1000 को दाँजो गर्न सक्ने थिए। यिनीहरू तीनै मानिसहरू थिए जसले पहिलो महिनामा जब यर्दन नदी त्यसका सबै किनारसम्म बढेर भरिएको थियो, तब यर्दन तरेर त्यसका पूर्व र पश्चिमका बेसीहरूमा बस्ने सबै मानिसहरूलाई भगाएर धपाए। बेन्यामिन र यहुदाका कुनै कुनै मानिसहरू पनि गढीमा दाउद कहाँ आए। दाउद तिनीहरूलाई भेट्न बाहिर निस्केर भने, यदि तिमीहरू मलाई सहायता गर्न शान्तिमा आएका हौ भने मतर्फ लाग र म तिमीहरूलाई स्वागत गर्नेछु। तर यदि म कुनै हत्याको दोषी नहुँदै पनि तिमीहरू धोकाबाजी गरेर मलाई मेरा शत्रुहरूका हातमा दिन आएका हौ भने हाम्रा पुर्खाहरूका परमेश्वरले यो हेरेर न्याय गरून्। त्यसै बेलामा ती 30 जना मध्येका प्रधान अमासैलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने, हे दाउद, हामी तपाईतर्फ छौं। हे यिशैका छोरा, हामी तपाईका साथ छौं। तपाईलाई सफलता र तपाईका सहायकहरूलाई सफलता, किनभने तपाईका परमेश्वर नै तपाईका सहायक हुनुहुन्छ। यसै कारण दाउदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए। जब दाउद साउलको विरुद्ध पलिस्तीहरूसँग लागेर लड्नलाई गए, तब मनासेका कुनै कुनै मानिसहरू दाउदतर्फ लागे। यद्यपि वास्तवमा तिनी पलिस्तीहरूतर्फ लागेर लडाईँ त गरेनन्, किनभने पलिस्तीहरूका शासकहरूले आपसमा यस्तो सल्लाह गरेर तिनलाई फर्काइदिए, तिनले त आफ्ना मालिक साउलको निम्ति हामीलाई त्याग्नेछन् र यसले गर्दा हामीहरूले आफ्ना प्राण गुमाउनु पर्नेछ। दाउद सिक्लकमा हुँदा तिनीतर्फ लागेर आउने मनासेका मानिसहरू यिनै थिए: अदनाह, योजाबाद, येदिएल, मिखायल, योजाबाद, एलिहु र सिल्लतै। यिनीहरू मनासेका हरेक 1,000 का सेनानीहरू थिए। यिनीहरूले नै लुटपिट गर्नेहरूका विरुद्धमा वीरतासँग दाउदका साथ थिए, किनभने तिनीहरू सबै असल योद्धा थिए र तिनीहरू दाउदको फौजमा सेनापति थिए। दाउदले एउटा ठूलो सेना तयार नगरुन्जेल मानिसहरू दिनदिनै तिनलाई सहायता गर्न आए। अरूहरू हेब्रोनमा दाउदसँग मिल्न आएका। परमप्रभुले भन्नुभए बमोजिम साउलको राज्य अधिकार दाउदलाई दिन हेब्रोनमा हतियारले सुसज्जित भएर दाउदसँग मिल्न आएका दलहरूका संख्या यही हुन्: यहुदाका ढाल बोकेर भाला चलाउने 6,800 लडाकु मानिसहरू, सिमियोनका लडाईँ गर्न सक्ने 7,100 योद्धाहरू, लेवीका 4,600, ती बाहेक हारूनको घरनाका मुखिया यहोयादाको साथमा 3,700 मानिसहरू थिए, अनि एक वीर योद्धा सादोकको साथमा आफ्नै परिवारका 22 अधिकृतहरू थिए। साउलका कुटुम्ब बेन्यामिनका 3,000, तिनीहरूमध्येका धेरै जसो त्यस बेलासम्म साउलको घरनाका भक्त भई बसेका थिए। एफ्राइमका 20,800 लडाकु मानिसहरू जो आफ्ना गोत्रमा प्रसिद्ध थिए। मनासेका आधा कुलका 18,000 दाउदलाई राजा बनाउन यिनीहरू नै चुनिएका थिए। इस्साखारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू। जबुलुनका लडाईँको निम्ति तयार भएका सब किसिमका हतियार प्रयोग गर्न सक्ने अनुभवी, साहसी र 1,50,000 योद्धाहरू। नप्तालीका 1,000 अधिकृतहरू अनि ढाल र भाला बोक्ने 37,000 मानिसहरू। दानका लडाईँको निम्ति तयार भएका 28,600 मानिसहरू। आशेरका लडाईँको निम्ति तयार भएका अनुभवी 40,000 योद्धाहरू। रुबेन, गाद र यर्दनको पूर्वपट्टिका मनासेको आधा कुलका सबै किसिमका हतियारले सुसज्जित भएका 1,20,000 मानिसहरू। यी सबै योद्धाहरू लडाईँको निम्ति सुसज्जित मानिसहरू सारा इजरायलमाथि दाउदलाई राजा तुल्याउन दृढ संकल्प गरेर हेब्रोनमा आए। बाँकी इजरायलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। तिनीहरू त्यहाँ खाँदै र पिउँदै 3 दिनसम्म दाउदसँग बिताए।
किनभने तिनीहरूका कुटुम्बहरूले तिनीहरूका निम्ति खानपानको बन्दोबस्त गरेका थिए। तिनीहरूका चारैतिरका छिमेकीहरूले इसाखार, जबुलुन र नप्तालीसम्म टाढाबाट गधा, ऊँट, खच्चर र गोरुहरूमा खानेकुरा ल्याए। पिठो, नेभाराका डल्ला, किसमिसका झुप्पा, दाख, मध, तेल, गाई गोरुहरू, भेडाहरू धेरै संख्यामा थिए, किनभने इजरायल आनन्दले भरिएको थियो। पहिलो इतिहास अध्याय 13। दाउदले सन्दुक ल्याएका। दाउदले आफ्ना हरेक अधिकृत, 1000 का सेनानीहरू र 100 का कप्तानहरूसँग सल्लाह लिन्थे। तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरानहरूमा बस्ने पुजारी र लेवीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाऊ। हाम्रा परमेश्वरको सन्दुक हामी ल्याऊ, किनकि साउल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौं। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए। यसैले किरियात यारिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हम्मातसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए। तब दाउद र सबै इजरायलीहरू यहुदामा पर्ने बाला अर्थात् किरियात यारिममा करूबहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाएको सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबिनदाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्जाहा र अहियोले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत, बीडा, सारङ्गी, खैजडी, झ्याली र तुरहीसित खुब जोसले रमाए। तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्जाहाले सन्दुक समात्न आफ्नो हात बढाए। तर परमप्रभु उज्जाहासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। परमप्रभुको क्रोध उज्जाहामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाहा राखे। त्यो नाउँ अझसम्मै छ। त्यस दिन दाउद परमेश्वरसँग डराए र तिनले सोधे, त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लगेर गित्ती ओबेद एदोमको घरमा लगे। यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। पहिलो इतिहास अध्याय 14। दाउदका घर र परिवार। टुरोसका राजा हिरामले दाउद कहाँ दूतहरू पठाए। उनले देवदारूका काठहरू र डकर्मी र सिकर्मीहरू तिनको निम्ति एउटा महल बनाउन पठाए। अब परमप्रभुले आफूलाई इजरायलमाथि राजा तुल्याउनु भयो र उहाँको प्रजा इजरायलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाउदलाई थाहा भयो। दाउदले यरुसलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोराछोरीहरू भए। यरुसलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन्: समूह, सोबाब, नातान, सोलोमन, इभार, अलिसुव, एलपेलेत, नोगह, नेपेग, यापी, एलिसामा, बेलियादा र एलिपेलेत। पलिस्तीहरूमाथि दाउदको विजय। दाउद सारा इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाउद उनीहरूको सामना गर्न गए। अब पलिस्तीहरूले आएर रपाईहरूको बेसी लुटेका थिए। यसै कारण परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौं? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाउद र तिनका मानिसहरू उक्ली गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर जिते। दाउदले भने, नदीले त्यसको किनार भत्काए झै परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पंक्तिहरूलाई भत्काइदिनु भयो। यसैले
त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छोडेका थिए र दाउदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे। फेरि दाउदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट तँ उनीहरूको पछिल्लोतिर जानुपर्छ। उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुरुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाईँ गर, किनभने परमेश्वर तिमीहरूका अघि अघि पलिस्तीहरूको सेनालाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभए झै दाउदले गरे र तिनीहरूले पलिस्ती सेनाहरूलाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरे। यसैले दाउदको ख्याति हरेक देशमा फैलियो र परमप्रभुले सबै जाति जातिहरूमाथि तिनको डर हालिदिनुभयो।